हेलो फ्रेंड्स, वेलकम टू सिविल इंजीनियरिंग ट्यूटोरियल्स। आज हामी SAP 2000 को भर्जन 14 सम्मसम्म र यसको बेसिकबाट सुरु गर्छौँ। हामीले कसरी चलाउने, के छ यसको, के गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ। फर्स्टमा तपाईले खोल्नु भएपछि यस्तो स्क्रिन हामीले देख्न सक्नुहुन्छ र अब तपाईले न्यू फाइलमा गएर न्यू मोडलमा जानुहोस्। न्यू मोडलमा गएपछि यहाँ तपाईले स्यापमा के गर्न सक्नुहुन्छ त, यो बिल्डिङ मात्र होइन, अब यहाँ देख्न सक्नुहुन्छ पाइपहरुदेखि लिएर ब्रिजहरुदेखि लिएर सबै डिजाइन गर्न सकिन्छ। र अब फर्स्टमा चाहिँ म तपाईहरुलाई सबैभन्दा सिम्पलमा सुरु गर्न चाहन्छु। सबैभन्दा सिम्पल भनेको सायद बीमै हुन्छ होला। बीम डिजाइन गरिसकेपछि बिस्तारै अनि बीम कोलमबाट अनि एउटा बिल्डिङको सिमुलेसन पनि गर्नेछौँ। फर्स्टमा अब बीममा डिजाइन गर्ने भयो, बीममा जानु पर्यो। बीममा गइसकेपछि कतिवटा स्पान भएको बीम हो, एउटा सिम्पल मैले इक्जाम्पल प्र्याक्टिसको लागि हो, त्यसैले अब मैले 2 अब यसलाई 6 नै हुन दिएँ। यसलाई चेन्ज गर्न पनि सकिन्छ यहाँबाट। अब तपाईले यसको स्पान लेन्थ कति छ त, यो स्पान लेन्थ यहाँ हाल्न सक्नुहुन्छ र कतिवटा स्पान, अब यहाँ जस्तै यहाँ मैले 2 छ, यहाँ दुईटा देखायो। अब यस्तै गरेर यहाँ चाहिँ यो देखाएको छ, यो भनेको चाहिँ कतिवटा सम्म जान सक्छ भनेर। अब यसपछि अब यो बीम, अब यहाँ हेर्नुस्, यहाँ बीममा डिफल्ट लेखेको छ। अब यसलाई प्लसमा गएर क्लिक गर्नुस्। प्लसमा गरेपछि के आउँछ त, हाम्रो प्रपर्टी बीम कस्तो खाले हो त, यसको प्रपर्टीलाई हामीले एड गर्न पर्यो। एड न्यू प्रपर्टीमा एड न्यू प्रपर्टी गरिसकेपछि अब हाम्रो बीम स्टिलको बीम हो कि कन्क्रिटको बीम हो। अब मैले सुरुमा कन्क्रिट बीमको सिलेक्ट गरेँ। कन्क्रिटमा हाम्रो रेक्टेङ्गुलर फ्रेम, तपाईले सर्कुलर हैन यस तरकारी गर्न सक्नुहुन्छ आफ्नो चाहिएको अनुसारले। अब रेक्टेङ्गुलरमा आइसकेपछि यो बीमको सेक्सन नेम, यो भनेको जस्ट नेम हो। अब मैले एउटा यतिकै अब नेम दिएँ, बीम 230 बाई कति त 300 को। मैले अब यो चाहिँ जस्ट स्याम्पल भएको हुनाले अब यहाँ नेम दिइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ डेप्थ र यो मागेको छ। यो चाहिँ मिटरमा हामीले सेट गरेको भएर यो 0 मा लेख्न पर्यो। अब 0.3 र 0.23 यति दुईटा हालिसकेपछि अब मेटेरियल्स भनेको छ। मेटेरियलमा अब हामीले युज गर्ने मेटेरियल के हो त, M20 हैन। सपोज अब M20, अब M कतिको युज गर्दै हुन्छ, मैले चाहिँ सपोज M20 M25 हैन, यो यहाँ देखाएको छैन, त्यही भएर हामीले यसलाई डिफाइन गर्न पर्यो। अब डिफाइन गर्नको लागि प्लसमा जानु पर्यो। प्लसमा गएपछि अब हामीले नयाँ मेटेरियल डिफाइन गर्दैछौँ एड न्यू मेटेरियलमा। एड कपी अफ मेटेरियल भनेको तपाईसँग अलरेडी यो भन्दा अगाडि गरिसक्नु भएको छ भने चाहिँ अब पुरानो फाइलबाट त्यहाँको प्रपर्टीहरू, त्यहाँको भ्यालुजहरू चाहिँ डाइरेक्ट कपी हुन्छ। अब यो फर्स्ट भएको भएर चाहिँ मैले यहाँ न्यू मेटेरियलबाट गरेँ। यो भन्दा अगाडि गरेको छैन भने यहाँबाट म्यानुअली हामीले हाल्न पर्यो। यसको लागि चाहिँ मेटेरियल नेम एन्ड डिस्प्ले कलर भनेको छ। अब यसमा हामीले मेटेरियल अब M20, मैले M20 25 अब कतिको बनाउनुहुन्छ हैन। M20 भनेपछि यो कन्क्रिट हो। यस्तै गरी वेट पर युनिट भोल्युम, हाम्रो M20 भएको हुनाले के भयो त, वेट पर युनिट भोल्युम 25 भयो। यस्तै गरी युनिट पनि यदि मिलेको छैन भने मिलाउनुस्। तपाईँ केमा काम गर्दै हुनुहुन्छ, प्राय किलोमिटर मिटर सेल्सियसमै गरिन्छ, त्यही भएर म यसमा राखेँ। त्यसपछि इलास्टिसिटी, मोडुलस अफ इलास्टिसिटी, यसको भ्यालु लेख्नुस्। अब मैले चाहिँ यसमा 2.2 into 10⁸ र नर्मली यति नै भइरहेको हुन्छ। अब यसमा 0.2। अब स्पेसिफाइड कम्प्रेसिभ स्ट्रेन्थ हाम्रो कति भयो त, M20 को
20,000। अब यसपछि यहाँ ओके गर्नुहोस्। यो त हाम्रो के डिफाइन भयो, M20 मेटेरियल डिफाइन भयो। अब हाम्रो बिमभित्र के हुन्छ त, रिबारहरू हुन्छ होइन, रडहरू हुन्छ, त्यसलाई पनि डिफाइन गर्नु पर्यो। त्यही भएर एड न्यू मेटेरियल। अब हामीले के डिफाइन गर्छौँ त, अब हामीले कतिको हाल्दैछौँ त, सपोज मैले FE 500 को हाल्दैछु, सरी FE 500। अब FE 500 को हालिसकेपछि अब यसमा तपाईँले यहाँबाट कलर चेन्ज पनि गर्न सक्नुहुन्छ है। अब सपोज यो रिबारको कलर अरू यसरी राख्न मलाई राख्न पनि सक्नुहुन्छ। अब मैले यत्तिकै चुज गरिदिएँ, ओकेमा जानुहोस्, अथवा त्यही पुरानै गर्दा पनि केही भएन। अब मेटेरियल नेममा हाम्रो मेटेरियल टाइपमा हाम्रो स्टिल चाहिँ होइन। स्टिल भनेको के हो त, आई सेक्सनहरूको लागि यो भनेको त हाम्रो रिबार भनिन्छ। यो जुन हामीले कन्क्रिटमा युज गर्ने डन्डी हुन्छ त्यो भनेको के हो त, रिबार भयो। रिबारमा सिलेक्ट गर्नुहोस्। अब वेट करेन्ट भोल्युम यति नै भयो। मास अब हाम्रो चेन्ज गर्न अब कहाँ पर्यो त, यो भ्यालुमा चेन्ज गर्नु पर्यो। मिनिमम इल्ड स्ट्रेस अब हाम्रो युनिट अनुसारले, जस्तै अब FE 500 MPa हो, 500 ग्रेड भएपछि अब किलोन्युटन मिटर भएको हुनाले के भयो त, 500 × 10⁻³ भयो। हाम्रो ग्रेड अनुसारले तपाईँले आफैले पत्ता लगाएर गर्नुहोस्। अब यो अनुसारले मैले भ्यालु हाल्दैछु 550 न्युटन। हाम्रो यो न्युटन भएको हुनाले हामीले चाहिँ यसरी भ्यालु हालिरहेको छ 599500। यसरी हामीले यो म्यानुअली इनपुट गऱ्यौँ। म्यानुअली इनपुट गरिसके, सरी मोडुलस अफ इलास्टिसिटी पनि चेन्ज गर्नु त लगभग उति नै हाल्दा पनि केही भएन। प्रायः यसको कति भइरहेको हुन्छ भन्दा 20,000। यति हालिसकेपछि अब हामीले यसलाई डिफाइन गऱ्यौँ। यति डिफाइन भइसक्यो, कति हुने के हुने यसको स्पेसिफिकेसन भयो। अब यसलाई ओके गरिदिउँ। अब M20 मा सिलेक्ट गरेर ओके गर्नुहोस्, किनभने अब यो मेटेरियलवाला डिफाइन भयो। अब यहाँभित्रको अझ रेन्फोर्समेन्टहरू डिफाइन गर्न बाँकी छ। अघि यहाँ आएको थिएन, अब हाम्रो डिफाइन गरिसकेपछि आयो। अब यो डिफाइन गरिसकेपछि यहाँभित्र रेन्फोर्समेन्टमा कस्तो हुन्छ त, त्यो पनि डिफाइन गर्न पर्यो। M20 मा सिलेक्ट गरेपछि यस्तो खुल्यो। अब यहाँ रिबार FE 500 हो, त्यो FE 500 मा सिलेक्ट गर्नु पर्यो। अब हामीले यो बिम डिजाइन यो कोलमको लागि यस्तो हो। अब हाम्रो बिम हो, त्यही भएर बिममा जानु पर्यो। अब यसको कभर कति हुन्छ त, अब 0. नर्मल्ली 40 mm को राखेर हुन्छ। यो डिजाइनमा भर पर्ने कुरा हो। अब मैले 40 mm राखेँ। अब यसपछि ओके, यति नै हो। फेरि ओके। तपाईँहरूले पज गरेर यहाँको भ्यालुहरू अघिको बिस्तारै हेर्नु पनि सक्नुहुन्छ। अब यो बिम डिफाइन भयो। अब बिस्तारै बिस्तारै यदि कोलुमहरू स्ल्याबहरू डिजाइन गर्न पर्यो भने हामी एड न्यू प्रपर्टी गर्दै हामीले के गर्दैनौँ रहेछौँ त, डिफाइन गर्ने रहेछौँ। अब अहिलेको लागि चाहिँ जस्ट बिम मात्रै हो यो सेसनमा, त्यही भएर यहाँ ओके गरेँ। अब फेरि ओके, यहाँ हामीले डिफाइन गरेको बिम आयो। यो बिम आइसकेपछि अब यहाँ त 3D भ्यूमा यता XY प्लेनमा देखाएको छ। अब यसलाई हामीले पहिला सेभ गरौँ, नत्र भने यो आफै जान पनि सक्छ। फाइल सेभ एज, मैले Tutorial1 बिम भनेर सेभ गरेँ। अब सेभ गरिसकेँ। अब मैले यसलाई 3D भ्यूमा जुन यो लाइन देखेको छ, यो लाइनको सट्टा हामीले एक्सट्रुड गरेर हेर्न पनि सकिन्छ। अब फर्स्टमा चाहिँ हामीले यदि एक्सट्रुड गर्ने हो भने यहाँ टिक, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो टिक मार्क छ। टिक मार्कमा जाने, एक्सट्रुड एन्ड फिल अब्जेक्टमा जाने यहाँनिर र ओके।
यति गरेपछि के आयो त हाम्रो 3D भ्यूमा पनि आयो। अब यसले रोटेट गर्न मन लाग्यो भने रोटेट गर्न पनि सकिन्छ। यहाँ सिलेक्ट गरेर यसरी घुमाउन सकिन्छ, यसरी रोटेट पनि गर्न सकियो। अब हामीले यसलाई लोड एसाइन गर्न पर्यो भने सपोर्ट चेन्ज गर्नु भने कसरी गर्ने त? पहिलो सुरुमा हाम्रो यहाँ सपोर्ट जुन छ, सपोज मैले यसलाई यता फिक्स गर्न मन लाग्यो भने यहाँ क्लिक गर्नुहोस्, यहाँ तपाईँको क्रस आउँछ। यदि अलिकति साइडमा क्लिक भयो भने यतापट्टि डटेड आउँछ। यो भनेको तपाईँको यो बिम सिलेक्ट भएको। त्यस्तो भयो भने तपाईँले स्केप गर्नुहोस् र ट्याक्क यो जोइन्टमा क्लिक गरेपछि यहाँनिर क्रस आउँछ। क्रस आइसकेपछि अब यसलाई एसाइन गर्नु पर्यो। त्यही भएर एसाइनमा जाने, त्यसपछि जोइन्टमा हाम्रो पहिला सपोर्ट दिँदैछ। यदि लोड दिने हो भने अब यता जोइन्ट प्याटर्न यताहरू छँदैछ। अब फर्स्टमा यहाँ जोइन्टको रेस्टेन्ट कन्डिसन। अब कुन कन्डिसन दिने त? अब मलाई यो भनेको यहाँ फिक्स छ। फिक्स भनेको सबै ट्रान्सलेसन रोटेसन के हो त सबै रेस्टेन्ट भयो। अब यो हिन्ज भनेको के हो त? ट्रान्सलेसन चाहिँ रेस्टेन्ट छ, रोटेसन रेस्टेन्ट छैन। यो रोलर, यो इन्टरनल हिन्ज हैन, इन्टरनल हिन्जमा त यो पनि रेस्टेन्ट हुँदैन। त्यो अब आफूलाई चाहिएको अनुसारले अब मैले चाहिँ अब यदि त्यो पोइन्टमा फिक्स मन लाग्यो भने यहाँ फिक्स गरिदिएँ। ल यहाँ फिक्स भयो। यस्तै गरी मैले यहाँ पनि फिक्स गर्न मन लाग्यो भने यहाँ क्लिक गरेँ। यस्तै गरी फेरि एसाइनमा जाने, जोइन्टमा जाने, रेस्टेन्टमा जाने र मैले यहाँ फिक्समा गएर क्लिक गरेर ओके। यो भएपछि यहाँ दुईवटा फिक्स भयो। सपोज यहाँ मलाई के हाल्न मन लाग्यो त? हिन्ज हाल्न मन लाग्यो भने अब एसाइनमा जाने, जोइन्टमा, रेस्टेन्टमा हिन्ज गरिदिँदा भयो अथवा रोलर गर्दा पनि भयो। तपाईँको चोइस अनुसारले गर्नु होला। यति गरिसकेपछि अब यो यसमा लोड हाल। बिममा कसरी लोड हाल्ने त? लोड हाल्नको लागि फर्स्ट अफ अल तपाईँले कुन चाहिँ आर्ममा हाल्न चाहनुभएको छ, यो साइडमा फर्स्टमा त्यो साइडमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ एसाइनमा जानुहोस्। यहाँ जुन सिलेक्ट पछि यहाँ एसाइन छ, एसाइनमा गएर अब फ्रेम लोडमा अब तपाईँले पोइन्ट लोड हाल्ने हो कि डिस्ट्रिब्युटेड लोड हाल्ने हो त्यो आफ्नो चोइस हैन। डिस्ट्रिब्युटेड लोड हो भने अब यहाँ फोर्स हो कि मोमेन्ट हो, यहाँ सबै कुरा हाल्न मिल्छ। अब मैले डिस्ट्रिब्युटेड लोड चाहिँ थ्रु आउट द यो स्पान हाल्न चाहे भने अब यहाँ कति, अब मैले सपोज अब 15 हाल्न मन लाग्यो होला, 15 दिए, ओके गरेँ। अब यहाँ 15 किलोन्युटनको लोड आयो, युडिएल आयो। यस्तै गरी अब सपोज यसमा मैले पोइन्ट लोड हाल्न मन लाग्यो भने फेरि यहाँ सिलेक्ट गर्नुहोस्। यहाँ डट आउँछ। त्यसपछि फेरि एसाइनमा, फ्रेम लोडमा, अब पोइन्ट लोडमा जाने। यति गरिसकेपछि अब चाहिँ यहाँ चाहिँ पोइन्ट लोड भएको हुनाले अब यहाँ चाहिँ अघिको त युडिएल आएन। अब यसमा के हो त पोइन्ट कति डिस्टेन्समा कति लोड हाल्ने भनेर अब हामीले डिस्टेन्स चेन्ज गर्न पनि सकिन्छ। अब मैले चाहिँ यसलाई यति नै राखेँ। यो भनेको चाहिँ यहाँबाट 0.25 मा 0.75 मा हैन, यति भागको 25 भागमा 0.75 भागमा यसरी डिस्टेन्स देखाएको। सपोज 0.25 मा चाहिँ मैले 5 किलोन्युटन मिटर, यो किलोन्युटनमा छ, सरी 5 किलोन्युटनमा राखेँ। र लास्टमा मैले कति राख्न मन लाग्यो, मलाई ल 20 राखेँ। यति दुईवटा राखिसकेपछि मैले ओके गरिदिएँ भने यो दुईवटा लोड यहाँ आयो। अब यो यहाँनिर अघिको युडिएल गएको चाहिँ छैन, यो नदेखाएको मात्र एकैचोटि। अब तपाईँले हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ लोडमा गएर हेर्नुहोस् त अहिलेको लोड गएको चाहिँ छैन। यही छ 15 किलोन्युटनको जुन युडिएल चाहिँ डिस्ट्रिब्युटेड लोड त्यो त्यही नै छ, डिस्प्ले मात्रै नभएको, त्यो कहीँ गएको चाहिँ छैन। यसरी यहाँ लोडहरू आइसक्यो। लोड आइसकेपछि अब हामीले यसको बेन्डिङ मोमेन्ट, शियर फोर्स सबै हेर्न सकिन्छ। त्यसको लागि के गर्ने त भन्दा लोड एसाइन गरिसकेपछि अब यसलाई पहिला रन गरौँ। रन गर्नको लागि सुरुमा एनालाइजमा जाऊँ। एनालाइजमा गएर रन एनालाइसिसमा पहिला यहाँसम्मको सेभ गरौँ।
ह्याङ हुन सक्छ यो गर्दाखेरि रन गर्दा सेभ सेभ भइसक्यो सेभ यहाँसम्मको सेभ भयो अब चाहिँ एनालाइज गरौँ रन एनालाइसिसमा रन नाउ अहिले रन हुन एकछिन टाइम लाग्छ लोड क्यालकुलेट गर्छ यसले भित्र आफै यसरी हाम्रो लोडको यस्तो डिफर्म सेप आउँदो रहेछ लोड धेरै हालिएछ अब ठिक छ यति आइसकेपछि अब हाम्रो यो चाहिँ डिफर्म सेप भयो अब यसको बेन्डिङ मोमेन्टहरू पनि भ्यालुमा निकाल्न सकिन्छ त्यसको लागि सबभन्दा पहिला यहाँ माथि गएर तपाईले केमा जानुस् डिस्प्लेमा जानुस् डिस्प्लेमा गएर सो फोर्स स्ट्रेसमा जानुस् फोर्स स्ट्रेसको फ्रेम्स एन्ड केबलमा गएर अब यो कम्बोहरू चाहिँ अहिले चाहिएन तलपट्टिको मोमेन्टको भ्यालु हेर्न मन लाग्यो भने मोमेन्टमा जानुस् त्यसपछि सो फिल्ड डायग्राम हुँदाखेरि चाहिँ यहाँ फिल्ड मात्रै आउँछ त्यो कलर लाएर अब सो भ्यालु अन डायग्राम भन्नु चाहिँ भ्यालु सहित आउँछ अब मैले सुरुमा फिल गरेर देखाएँ ओके यसरी भ्यालु चाहिँ नदेखाइकन यस्तो सेपमा के अरे यसरी पोजिटिभ र नेगेटिभ देखाएँ अब फेरि अब मैले डिस्प्लेमा गएर भ्यालु हेर्न मन लाग्यो भने फोर्स एन्ड स्ट्रेसमा गएर फ्रेम केबलमा अब मैले केमा गरेँ त यसलाई सो भ्यालुज अन डायग्राममा ओके गरेँ यहाँ भ्यालु देखायो यो हाम्रो के हो त सपोर्ट अनुसार मिलिरहेको पनि छ नि त मोमेन्ट यसरी मोमेन्टको भ्यालु देखायो यस्तै गरी हामीले रियाक्सन पनि देखाउन सकिन्छ रियाक्सनको लागि डिस्प्लेमा जाने डिस्प्लेमा गएर सो टेबलमा जाने सो टेबलमा गइसकेपछि यस्तो तपाईँको टेबल खोल्छ जोइन्ट आउटपुटमा जानुहोस् यो जोइन्ट आउटपुट चाहिँ तपाईँले रन गर्नुभएको छैन भने चाहिँ यो देखाउँदैन त्यो सुरुमा चाहिँ रन गरिसकेपछि बल्ल देखाउँछ त्यही भएर यहाँ गएर अब तपाईँको यहाँ जोइन्ट मासहरू अहिले चाहिएन रियाक्सन मात्र निकाल्ने मैले डिस्प्लेसमेन्टहरू चाहिएन अहिले त्यो पनि देखाउन चाहिँ सकिन्छ ओके अब यहाँ चाहिँ के आयो त F1 F2 F3 को लोड आयो अनि मोमेन्ट कहाँ कति छ जुन अघि यहाँ फिगरमा पनि देखाएको थियो 30 35 यिनीहरू चाहिँ देखाएको छ यसरी तपाईहरुले यो गर्न सक्नुहुन्छ अब यदि तपाईले यहाँ लोड भेरिएसन गर्न पर्यो भने लोड भेरिएसन गर्नको लागि पहिला यसलाई यो लक भएकोलाई अनलक गर्नु पर्यो अनलक गरेपछि तपाईको यो भ्यालु जुन अलि देखाइरा यो चाहिँ जान्छ त्यसपछि अब तपाईले फेरि यहाँ चाहिँ एसाइन गर्दै जानुस् यहाँ अघि नैको लोडहरु पनि गएछ ठिकै छ के भन्नु अब चाहिँ तपाईले फेरि एसाइन गर्नुस् यसरी गर्नुस् आई होप यो चाहिँ सिम्पल बीम डिजाइनबाट यसको लोड एसाइन पनि मैले सिकाएँ तपाईले अब कन्फ्युज भयो भने दोहोऱ्याइतिरै हेरेर सक्नुहुन्छ मैले बिस्तारै पनि भनिरहेको छु आई होप यु understand thank you